हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्स भन्ने च्याप्टर पढिरहेका छौँ। र यो च्याप्टरमा आज हामीले गाउसियन इलिमिनेसन मेथडको बारे नै हेरिरहेका थियौँ। अघिल्लो भिडियो पनि हेऱ्यौँ र आज पनि प्रब्लम्सहरू सल्भ गर्न लागिरहेका छौँ। सो एक दुईवटा प्रब्लम्स भनेको चाहिँ हामीले फेरि अझै पनि गाउसियन इलिमिनेसन मेथडकै बारेमा हेर्छौँ र त्यसपछि कन्सिस्टेन्सीको बारे, यो सल्भ हुन्छ कि हुँदैन, यसको सोलुसन पो हुन्छ कि हुँदैन भन्ने कुराहरू बारे पनि थोरै चर्चा गर्छौँ है आजको क्लासमा। सो स्टार्ट गरौँ। एउटा 69 सालमा सोधेको क्वेसन छ। सो 3x प्लस 2y अनि माइनस जेड इज इक्वल्स टु 1 छ। त्यसै गरी 2x माइनस 2y प्लस 4z इज इक्वल्स टु के छ त माइनस 2 छ। माइनस x प्लस 1/2y माइनस जेड इज इक्वल्स टु 0 छ। यो क्वेसन चाहिँ हाम्रो, यसमा हामीले गौसियन इलिमिनेसन मेथडद्वारा सल्भ गर्नुपर्ने छ। सो हियर के लेख्न सकिन्छ त भन्दाखेरि अब सुरुमा त हामीले हाम्रो इक्वेसनलाई नै रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ हैन। सो यसको लागि हियर 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 1 छ। यसलाई इक्वेसन 1 भनेर मानौँ। त्यसपछि 2x माइनस 2y प्लस 4z इज इक्वल्स टु माइनस 2 छ। यसलाई इक्वेसन 2 भनेर मानौँ। त्यसै गरी माइनस x प्लस 1/2y माइनस जेड इज इक्वल्स टु 0 छ। यसलाई इक्वेसन 3 भनेर मानौँ। ठिक छ, यो भ्यालुजहरू हामीले लियौँ। अब यति भइसकेपछि सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त 1 र 2 युज गरेर x हटाउने, फेरि 1 र 3 युज गरेर x हटाउने र अरू इक्वेसन त्यसरी नै हटाउँदै हटाउँदै x हटाउने, त्यसपछि y हटाउने हैन। सो सुरुमा x हटाउनको लागि 1 र 2 बाट मल्टिप्लाइङ 1/2 एन्ड 2/3 देन त्यसपछि subtracting 2 from 3 गरौँ। ठिक छ, 2 from 3 सरी 2 from 1 है, 3 लेखेछु। 2 from 1 गर्दाखेरि यहाँनिर माथि 6x प्लस 4y माइनस 2z इज इक्वल्स टु 2 आउँछ। यहाँनिर कति आउँछ 6x माइनस 6y प्लस 12z इज इक्वल्स टु माइनस 6 आउँछ। सो सबट्र्याक्ट गर्दाखेरि के आउने हो, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस। सो यो भनेको 10y माइनस 14z इज इक्वल्स टु 8 आउँछ। ठिक छ, यसलाई घटाएर लेख्दा 5y माइनस 7z इज इक्वल्स टु 4 लेख्दा पनि हुन्छ। यसलाई इक्वेसन 4 भनेर लेखियो। अब 1 र 3 युज गरेर x हटाउनु पर्यो। यहाँनिर माइनस 3 ले मल्टिप्लाई गर्ने 3 लाई र दुईटालाई एड गरिदिने हैन। सो मल्टिप्लाइङ इक्वेसन 3/3 एन्ड एडिङ, अब एडिङ विथ 1 सँग एड गर्यौँ भने हामीले के पाउँछौँ त इक्वेसन 3 लाई एड गरेपछि। सो लेखौँ है, 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 1, 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 1 आयो। त्यसपछि यहाँनिर 3 ले मल्टिप्लाई गर्दा माइनस 3x, यहाँनिर प्लस 3/2y र यतापट्टि माइनस 3z इज इक्वल्स टु 0 हुन्छ। ठिक छ, दुईटालाई एड गर्नुपर्ने छ। सो एड गर्दाखेरि 0 भइहाल्यो। यतापट्टि 2y प्लस 3y/2 भनेको 7y/2 भयो। यहाँनिर माइनस 4z इज इक्वल्स टु 1 हुन्छ, अथवा हाम्रो 7y माइनस 8z इज इक्वल्स टु 2 आयो भ्यालु। 7y माइनस 8z इज इक्वल्स टु 2 आयो। अहिले कस्तो कस्तो भ्यालु आयो है। अनि यसरी हामीले फिफ्थ इक्वेसन पनि भेट्यौँ, तर केही छैन, भ्यालु भेट्नु त हो, सजिलो छ, अलिकति मल्टिप्लिकेसन गर्न सकिहालिन्छ नि हैन। सो अब मैले यतापट्टि चाहिँ इक्वेसन सल्भ गरेँ। सो यतापट्टि गर्दा यहाँनिर हेर्नुहोस् है, अब 4 मा मैले 7 ले मल्टिप्लाई गर्नु पर्यो, 5 मा 5 ले मल्टिप्लाई गर्नु पर्यो,
ताकि y को भ्यालु अटो सबट्र्याक्ट गर्नु पर्यो यिनीहरुलाई। सो मल्टिप्लाइङ हामीले के गर्नु पर्यो त मल्टिप्लाइङ इक्वेसन 4 by 7 and 5 by कतिले त 5 by 5 then subtracting अब यहाँनेरि हामीले के गर्नु पर्यो then subtracting 4 from 5 गर्दिनु त subtracting 5 from 4 ल ठीक छ। सो 5 from 4 ले गर्दा के हुन्छ होला त भ्यालु अब सो यहाँनेरि 5 from 4 ले सब्ट्र्याक्ट गर्नुहुन्छ 7 ले मल्टिप्लाई गर्दा 35y minus 49z is equals to 28 हैन। त्यसैगरी यतापट्टि 35y minus 40z is equals to 10 आउँछ। सो यहाँ सब्ट्र्याक्सन गर्दाखेरि माइनस प्लस माइनस सो यहाँनेरि के आयो त माइनस 9z is equals to 18 भनेर आइपुग्यो ठीक छ माइनस 9z is equals to 18 आइपुग्यो। सो हामीसँग hence the three equations are hence the three equations are के भयो त पहिलो इक्वेसन भनेको 3x plus 2y minus z is equals to 1 छ यो 1 इक्वेसन हो। अब 4 र 5 मा जुनै लिए पनि हुन्छ ठीक छ 4 र 5 मा जुनै इक्वेसन लिए पनि फरक परेन। सो मैले इक्वेसन 5 लिए इक्वेसन 5 भनेको मेरो कति छ त 7y minus 8z is equals to 2 7y minus 8z is equals to 2 भनेर लिए यो मेरो 5th इक्वेसन छ। सो यसरी भन्दा नि हाम्रो जसरी रिप्रेजेन्ट गरेछ र 6th इक्वेसन भनेको 9z is equals to 18 भयो यसलाई मैले इक्वेसन 6 भनेर माने ठीक छ। अब यहाँनेरि फ्रम इक्वेसन 6 बाट मैले के पाउँछु त माइनस 9z is equals to 18 भनेर पाएँ। सो z को भ्यालु कति पाए त मैले माइनस 2 भनेर पाएँ ठीक छ z को भ्यालु माइनस 2 पुटिङ z is equals to minus 2 in 5 गरे भने zy 7y plus यहाँनेरि कति आउँछ 16 is equals to 2 or 7y is equals to minus 14 भनेपछि y को भ्यालु कति आयो माइनस 2 आइपुग्यो ठीक छ y को भ्यालु यहाँनेरि माइनस 2 भेट्यो। अब लास्टली हामीले पुटिङ y is equals to minus 2 and z is equals to minus 2 in equation 1 इक्वेसन मा हाल्यौं भने 3x त्यसपछि के हुन्छ त 3x अनि माइनस 4 हुन्छ 2 into minus 2 हुन्छ त्यसैगरी यतापट्टि प्लस 2 is equals to 1 छ। सो 3x is equals to 3 हुन्छ x is equals to 1 आउँछ therefore x is equals to 1 y is equals to minus 2 and z is equals to minus 2 चाहिँ हाम्रो इक्वेसनको भ्यालु हुन जान्छ। यसरी हामीले यो इक्वेसनलाई सल्भ गर्न सक्छौं। सो यो मेथड युज गर्नु होला मैले जुन मेथड भने त्यसरी एप्लाई गर्नु हो भने कहिले पनि तपाईको इक्वेसन रङ आउँछ भन्ने छैन जहिले पनि तपाईले एउटा सर्टेन मेथड फलो गर्नुपर्ने हुन्छ र त्यही मेथडमा रहेर तपाईले आफ्नो इक्वेसन्सहरुलाई सल्भ गर्नुपर्ने हुन्छ। नभए कुनै बेला अर्को मेथडले गर्छु भन्दाखेरि के हुन्छ भने तपाईको इक्वेसन त राइट आउँछ हैन तपाईले सल्भ गर्दा भ्यालु पनि राइट आउँछ तर गॉसियन इलिमिनेसन मेथडको कुराहरु नहुन सक्छ त्यहाँ तपाईले गॉसियन इलिमिनेसनलाई बिर्सिन सकेको हुन सक्छ हैन। सो यो मेथड फलो गर्नुस् यो मेथड फलो गरेपछि 110% ल तपाईलाई मजाले मार्क्स आउँछ त्यहाँनेर है ठीक छ। सो के प्र्याक्टिस क्वेशन्सहरु पनि छ यसको लागि त्यो एक दुईवटा प्र्याक्टिस क्वेशन्स दिन्छु म पछि लास्टतिर। सो अहिलेको लागि अझै हामीले एक दुईवटा सल्भ गरौँ ताकि हाम्रो जुन कुरा पढ्न खोजे हो त्यो कुरा प्रति हामीले अझै धेरै कुरा बुझौँ। सो अब हामीले अर्को क्वेशन भनेको चाहिँ 73 र 69 सालमै सोधेको क्वेशनहरुको गर्न लागिरहेछौं के छ भन्दा x1 minus 2x2 plus 3x3 is equals to 10 2x1 plus 3x2 minus 2x3 is equals to 1 र minus x1 minus 2x2 plus 4x3 is equals to 13 छ। सो यहाँनिर यसको सोलुसन हेरौं के हुन्छ here
यहाँनेरि x1 minus 2x2 plus 3x3 is equals to 10 छ। यसलाई इक्वेसन 1 भनेर मानियो। त्यसै गरी यहाँनेरि 2x1 plus 3x2 minus 2x3 is equals to 1 छ। यसलाई इक्वेसन 2 भनेर मानियो र फाइनली यहाँनेरि minus x1 minus 2x2 plus 4x3 is equals to 13 छ। यसलाई मैले इक्वेसन 3 भनेर माने। अब x1 x2 x3 दिएको छ। सो यो दिएको छ भने पनि हामीले सुरुमा x1 को भ्यालुलाई हटाउनु पर्यो। तपाईले यहाँ 3x2 minus 2x1 जे तपाईले 3x3 लाई अगाडि लेखेर जुन भ्यालु तर सबै एउटै प्याटर्नमा हुनु पर्यो। माथिल्लो इक्वेसन जुन प्याटर्नमा छ तलको इक्वेसन पनि त्यही प्याटर्नमा तपाईले लेख्नु पर्यो र पहिलो भेरिएबललाई हटाउने दोस्रो भेरिएबललाई हटाउने। सो यहाँ चाहिँ x1 x2 x3 ठीक छ। सुरुमा x1 आएको छ, त्यसपछि x2, त्यसपछि x3 को प्याटर्नमा छ। त्यसरी नै हामीले सल्भ गर्ने लेखेर। सो यहाँनेरि अब 1 र 2 बाट x1 हटाउनु पर्यो। सो मल्टिप्लाइङ के गर्न सकिन्छ, मल्टिप्लाइङ 1 by 2 then subtracting ठीक छ। मल्टिप्लाइङ 1 by 2 then subtracting 1 from 2 गरियो ठीक छ। सो यहाँनेरि 2x1 plus 3x2 minus 2x3 is equals to 1। यतापट्टि के आउँछ 2x1 minus 4x2 अनि यतापट्टि plus 6x3 is equals to 20 आयो। सो यहाँ कति आउँछ प्लस माइनस माइनस। सो यहाँनेरि 7x2 minus 8x3 is equals to minus 19 आउँछ ठीक छ। 7x2 1 र 2 गर्दाखेरि हैन ठीक छ। 2x1 छ, 2x1 plus 2x1 छ, यहाँ 3x2 भयो। सो पहिलो इक्वेसन हाम्रो 7x2 minus 8x3 is equals to minus 19 आयो। ल ठीक छ। क्याल्कुलेसन चेक गरिराख्नु पर्छ। सुरुमै मिस्टेक थाहा पाइयो भन्दा अन्तिममा चेक गरिराख्नु परेन नि त हैन। अब 1 र 2 बाट 3 बाट x1 लाई रिप्लेस गर्ने सजिलो छ। दुईटालाई एड गर्दिए भइहाल्छ, x1 रिप्लेस भइहाल्छ। सो एडिङ इक्वेसन 1 and 3 इक्वेसन 1 र 3 लाई हामीले एड गर्यौं भने हामीले के पाउँछौं त यहाँ अब ठीक छ। x1 minus 2x2 plus 3x3 is equals to 10 छ। यतापट्टि minus x1 minus 2x2 plus 4x3 is equals to 13 छ। सो कति आउने रहेछ सम गर्दा x1 minus x1 0, यतापट्टि minus 4x2, यतापट्टि 7x3 र फाइनली यहाँनेरि 23 आइपुग्यो। यसलाई इक्वेसन 4 भनेर मानौं। अब 4 र 5 बाट हामीले के गर्नुपर्ने छ त x2 हटाउनु पर्ने छ। सो यहाँनेरि मैले 4 ले मल्टिप्लाई गरे र यहाँनेरि 7 ले मल्टिप्लाई गरे र दुईटालाई एड गरिदियो भने त 28x2 र minus 28x2 हुन्छ। सो यसरी काम गर्न सक्यो। सो यसलाई मैले यहाँनेरि लेख्छु है ताकि तपाईले हेर्न सक्नुस् मजाले। सो मल्टिप्लाइङ इक्वेसन 4 by 4 and 5 by 7 then adding both ठीक छ। दुईटालाई एड गरियो अरे त्यसपछि। सो माथि 4 ले मल्टिप्लाई गर्दा 4 7 जा 28 x2 4 8 जा 32 minus 32 x3 भयो र 19 4 जा कति हुन्छ 9 4 जा 36 76 हैन minus 76 आउँछ। त्यसैगरी यतापट्टि तलतिर 7 ले मल्टिप्लाई गर्दा minus 28 x2 plus 49 x3 is equals to 7 3 जा 21 161 आइपुग्यो। सो यो दुईटालाई सबट्र्याक्ट गरौँ के हुन्छ भ्यालु एड गरौँ। एड गर्दाखेरि 49 minus 32 भनेको 17 x3 आयो र 161 minus 76 भनेपछि 161 minus 76 आउँछ। 161 र 76 भनेको यहाँनेरि 5 अनि यहाँनेरि 7 8 आउँछ 85 आउँछ ठीक छ। यति भयो हाम्रो। सो अब हामीले के इक्वेसन भेट्यौं त हेन्स वी हेभ फलोइङ इक्वेसन्स भनेर लेखौं। हेन्स वी हेभ फलोइङ इक्वेसन्स। हामीसँग फलोइङ इक्वेसन्सहरु छ। सो इक्वेसन्सहरु के भेट्यौं त भन्दा पहिलो इक्वेसन
x1 minus 2x2 plus 3x3 is equals to 10 यसलाई 1 मानौँ। त्यसै गरी अब मैले इक्वेसन कतिलाई माने त भन्दा हाम्रो इक्वेसन 5 लाई माने। इक्वेसन 5 भनेको हाम्रो कति छ त इक्वेसन 5 यहाँनेरि छ -4x2 plus 7x3 is equals to 23 भयो। यसलाई 5 भनेर मान्यो र लास्टली 17x3 is equals to 85 भनेर छ। यसलाई इक्वेसन 6 भनेर मानौँ। सो फ्रम इक्वेसन 6 हामीले के भेट्यौं x3 भनेको 85/17 ठीक छ। 85/17 भनेपछि यहाँनेरि कति आयो 5 आयो ठीक छ। अब पुटिङ x3 in 5 भनेको कति आउँछ -4x2 plus 35 is equals to 23 सो -4x2 भनेको -12 आइपुग्यो x2 भनेको कति आयो 3 आयो। अब लास्टली पुटिङ x2 and x3 in equation 1 x2 र x3 लाई इक्वेसन 1 मा हालौं। सो कति आउँछ त भ्यालु हाम्रो x1 minus 6 plus 3x3 so 3 5 15 is equals to 10 so यहाँनेरि x1 is equals to 10 plus 6 minus 15 भनेको 1 आयो ठीक छ। therefore x1 is equals to 1 x2 is equals to 3 and x3 is equals to 5 चाहिँ हाम्रो सोलुसन हुने रहेछ ठीक छ। सो यसरी हामीले इक्वेसन्सहरु सल्भ गर्न सक्छौं है। यसरी यो इक्वेसन हामीले सल्भ गर्यौं। सो यहाँनेरि हामीले फेरि दुईटा इक्वेसन्सहरु नै सायद सल्भ गरे हेर्यौं होला हैन। सो यो इक्वेसन्सहरु सजिलै छ गर्न। अब यहाँबाट त हेर्न सकिहाल्नुहुन्छ तपाईहरुले के भइरहेछ कसरी सल्भ भइरहेछ भनेर। अब चाहिँ हामीले हाम्रो मेन मोटिभमा आयौं। यहाँ भिडियोको एउटा मेन मोटिभ जुन हामीले भन्न खोजिरहेको सपोज हामीले इक्वेसन्सहरु कन्सिस्टेन्ट छ कि छैन भनेर चेक गर्नुपर्छ ठीक छ। कन्सिस्टेन्ट भन्नाले के बुझिन्छ त भन्दा त्यो इक्वेसनको सोलुसन छ कि छैन त। इन्कन्सिस्टेन्ट भनेको हामीले सोलुसन भेट्न सक्दैनौं अथवा त्यो इक्वेसनको सोलुसन छैन। कन्सिस्टेन्ट भनेपछि के हुन्छ ल यसको चाहिँ सोलुसन छ है भनेर भेटिन्छ। सो तपाईले यो इक्वेसन सल्भ गरेर हेर्दा थाहा पाउनुहुन्छ कि कन्सिस्टेन्ट वा इन्कन्सिस्टेन्ट। सो सुरुमा त्यही भएर मेथड अनुसार हेरौं। सो हामीले यहाँनेरि कन्सिस्टेन्ट छ कि छैन भनेर हेर्न गइरहेछौं है। सो मैले कन्सिस्टेन्ट छ कि छैन र छ भने यसलाई सल्भ गर्ने। सो क्वेशन के छ x1 minus x2 plus x3 is equals to 1 छ। त्यसैगरी 3x1 plus x2 plus 5x3 is equals to 11 छ र 4x1 plus 2x2 plus 7x3 is equals to 16 छ। यो तीनवटा इक्वेसन छ हामीसँग। सो हामीले पुरानै टेक्निकले नै सल्भ गर्छौं। हियर x1 minus x2 plus x3 is equals to 1 यसलाई इक्वेसन 1 भनियो। यतापटि 3x1 plus x2 plus 5x3 is equals to 11 छ यसलाई 2 भनेर मानौं। त्यसैगरी 4x2 plus 2x2 plus 7x3 is equals to 16 छ यसलाई इक्वेसन 3 भनेर मानियो। अब 1 र 2 बाट x1 हटाऊ। सो मल्टिप्लाइङ के छ त मल्टिप्लाइङ 1 by 3 ठीक छ। मल्टिप्लाइङ 1 by 3 and subtracting ठीक छ। 1 लाई 3 ले मल्टिप्लाई गर्ने र subtracting 2 from 1 गरियो। सो 3x1 minus 3x2 plus 3x3 is equals to 3 भयो। यहाँनेरि 3x1 plus x2 plus 5x3 is equals to 11 छ। सो प्लस यहाँ माइनस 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 minus 4x2 minus 2x2 is equals to minus 8 भयो। सरी x3 छ यहाँ। सो यहाँनेरि 2x2 plus x3 भनेको कति भयो 4 भयो। यसलाई इक्वेसन 4 भनेर मानियो ठीक छ। 2x2 plus x3 भनेको 4 हुन गयो। अब फेरि 1 र 3 युज गरेर हामीले के गर्नुपर्ने छ रिप्लेस गर्नुपर्ने छ 4x2 लाई अथवा x1 लाई सरी यहाँ x1 छ। सो मल्टिप्लाइङ
multiplying 1 by 4 and subtracting, अब subtract गर्नु पर्यो, subtracting 3 from 1 गरे, ठीक छ। सो यहाँनेरि 4x1 minus 4x2 plus 4x3 is equals to 4 हुन्छ। यतापट्टि 4x1 plus 2x2 plus 7x3 is equals to 16 थियो। सो यहाँ कति आउँछ माइनस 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 माइनस, सो माइनस 6x2 माइनस 4x3 is equals to minus 12। सो यहाँनेरि 3x2 plus 2x3 is equals to 4 आयो। यसलाई इक्वेसन 4 भनेर मान्न सक्यो, ठीक छ। यति भ्यालु आयो। अब हामीले के गर्नुपर्छ, 4 र 5 बाट युज गरेर x2 लाई रिप्लेस गर्नुपर्छ। सो x2 लाई रिप्लेस गर्नको लागि 4 मा हामीले 3 ले मल्टिप्लाई गर्नु पर्यो, यतापट्टि 2 ले मल्टिप्लाई गर्नु पर्यो, हैन त? यही त होला। सो यतापट्टि 2 ले, उतापट्टि 3 ले, यतापट्टि 2 उतापट्टि 3 ले मल्टिप्लाई गर्दाखेरि, सो मिस्टेक्स भनेको चाहिँ यहाँनेरि रहेछ है। 4 minus 7 भनेपछि यहाँनेरि minus 3 हुनुपर्ने हो। अब 3 ले जाँदाखेरि यहाँनेरि कति हुन्छ त, यहाँनेरि minus 3 ले गरियो भने यहाँ 2x2, यहाँनेरि x3 र यहाँनेरि कति आउँछ, अब हाम्रो यो भ्यालु भनेको चाहिँ 4 नै आउँछ, ठीक छ। यो भ्यालु आइपुग्यो। अब यहाँनेरि हेर्नु न, अब 2x2 plus x3 is equals to 4 र यहाँ पनि 2x2 plus x3 is equals to 4 आयो। सो यहाँबाट के देखिन्छ त, अब हामीले के थाहा छ भने मैले जुन तपाईलाई प्रोसेस भने x2 लाई रिप्लेस गर्नुपर्ने, x2 लाई हटाउनु पर्ने, सरी रिप्लेस गर्नु भन्दा पनि हटाउनु पर्ने। सो यहाँनेरि यो केही मल्टिप्लिकेसन गरिराख्नु परेन, हैन? मल्टिप्लिकेसन गरिराख्नु परेन। सो यहाँनेरि अब subtracting 4 from 5 गरियो भने 2x2 लाई हटाइदिए मैले, 0 into x3 is equals to 0 आउँछ, ठीक छ। 0 into x3 is equals to 0 आयो। अब यहाँनेरि प्रब्लम भयो, x3 को भ्यालु के हुन्छ होला, x3 के मान्नु पर्ने हुन्छ होला। जस्तै x3 को भ्यालु मैले 1 राखे, 0 into 1 0 आयो, त्यो पनि सपोर्ट गर्यो। 0 into 2 0 into 3 0 into 4 जे भ्यालु हाले पनि सपोर्ट गर्छ। सो यसको मतलब हामीले के सपोज गर्छौं भन्दा, हियर x3 is true for all values, जुनै भ्यालु हाले पनि x3 ट्रू हुन्छ। सो x3 is equals to k सपोज गर्छौं, जे नम्बर लिए पनि सपोर्ट गर्छ भने हामी x3 is equals to k भनेर लिन्छौं, ठीक छ। बुझ्नु भयो कुरा। अब x3 को भ्यालु के भएपछि यहाँनेरि हामीले 4 अथवा 5 मा जुनैमा पनि हाल्यौं भने पुटिङ अथवा फर्ममै लेख्नु हामीले। सो द इक्वेशन्स आर भनेर के लेख्नु पर्यो हामीले, x1 minus x2 plus x3 is equals to 1, यसलाई इक्वेसन 1 लेख्यौं। त्यसपछि 2x2 plus x3 is equals to 4, यो इक्वेसन मैले 5 लेखे र 0 into x3 is equals to 0, यो भनेको मेरो इक्वेसन 6 भयो। अब फ्रम इक्वेसन 6 हामीले के लेख्न सक्यौं, x3 is equals to k। अब x3 के भएपछि पुटिङ x3 is equals to k in 5 गर्यौं भने 2x2 is equals to 4 minus k, अथवा यहाँ x2 चाहिँ हो, x2 is equals to 4 minus k by 2 हुने भयो, हैन? त्यसैगरी x2 र x3 को भ्यालु मैले 1 मा हाले गरे, हैन? सो 1 मा हाले भने के हुन्छ, x1, अब x2 भनेको माइनस यहाँनेरि minus 4k by 2 छ, x3 भनेको के छ यहाँ 1 भयो। x1 is equals to 1 minus k, यतापट्टि माइनस प्लस 4 minus k by 2 हुने भयो। सो x1 को भ्यालु 2 minus 2k plus 4 minus k by 2 हुने भयो, अथवा 6 minus 3k by 2 हुने भयो। सो यो चाहिँ हाम्रो सोलुसन हुन्छ। सो यो इक्वेसन कन्सिस्टेन्ट छ, ठीक छ। किन कन्सिस्टेन्ट छ भन्दाखेरि सोलुसन्स त आएको छ नि हाम्रो, हैन? हामीलाई त एटलिस्ट एउटा सोलुसन भेट्यो भने कन्सिस्टेन्ट हुने हो। सो यहाँनेरि सोलुसन्सहरु आएको छ, त्यही भएर हामी यो इक्वेसनलाई कन्सिस्टेन्ट छ भनेर भन्छौं, ठीक छ।
यो इक्वेसन चाहिँ कन्सिस्टेन्ट छ र यसमा चाहिँ इन्फिनिटली मेनी सोलुसन्स छ। जुनै भ्यालु हाले पनि इक्वेसन आउँछ सल्भ हुन्छ भने त्यो के हुन्छ त हाम्रो सल्भेबल छ, कन्सिस्टेन्ट छ। अब यस्तै खालको अर्को एउटा क्वेसन हेरौँ यहाँनेरि। सो सपोज के क्वेसन छ भन्दा x प्लस 3y प्लस 4z इज इक्वल्स टु 8, 2x प्लस y प्लस 2z इज इक्वल्स टु 5 र 5x प्लस 2z इज इक्वल्स टु 7 छ। सो हियर हामीले के लेख्छौँ x प्लस 3y प्लस 4z इज इक्वल्स टु 8 लेख्छौँ। यो हाम्रो इक्वेसन 1 हुन गयो। त्यसै गरी 2x प्लस y प्लस 2z इज इक्वल्स टु 5 लेख्यौँ, यो इक्वेसन 2 भयो। र लास्टली 5x प्लस 0 इन्टु y लेखेँ मैले, 2z इज इक्वल्स टु 7, यो हाम्रो इक्वेसन 3 भयो। अब हामीले के गर्छौँ 1 र 2 मा हाम्रो x को भ्यालु चाहिँ हटाउँछौँ युज गरेर, 1 र 2 युज गरेर x को भ्यालु हटाउँछौँ। सो मल्टिप्लाइङ 1 by 2 and subtracting 1 from 2 गऱ्यौँ मैले, ठिक छ। सो 1 from 2 सब्ट्र्याक्ट गर्दा यहाँनिर 2x प्लस y प्लस 2z इज इक्वल्स टु 5 आयो। यहाँनिर 2x प्लस 6y प्लस 8z इज इक्वल्स टु 16 छ। सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ यहाँ माइनस माइनस माइनस, सो माइनस 5y माइनस 6y इज इक्वल्स टु माइनस 11 आयो। सो यहाँनिर मैले यसलाई 5y प्लस 6y इज इक्वल्स टु 11 लेखेँ, यो हाम्रो इक्वेसन 4 हुनु भयो। अब 1 र 3 युज गरेर मैले हटाउनु पर्यो भने 1 लाई 5 ले मल्टिप्लाई गर्छु र सब्ट्र्याक्ट गर्छु। सो मल्टिप्लाइङ इक्वेसन 1 by 5 and subtracting 3 from 1 ले गरे भने के हुन्छ त 5x प्लस 15y प्लस 20z इज इक्वल्स टु 40 हुन गयो। यतापट्टि 5x प्लस 0y प्लस 2z इज इक्वल्स टु कति हुनु गयो यहाँनिर 7 छ। अब यो भ्यालु कति हुन्छ 15y प्लस 18z इज इक्वल्स टु यहाँनिर कति आउँछ 33 आउँछ। सो यहाँनिरबाट 3 कमन लिने हो भने 5y प्लस यहाँनिर z हो है, मैले y लेखेको छु, 6z इज इक्वल्स टु 11 आयो। यसलाई 5 भनेर भन्नु, ठिक छ। इक्वेसन त एउटै आयो। सो एउटै इक्वेसन आइपुग्यो यहाँ। सो अब फेरि यहाँनिर हामीले सब्ट्र्याक्टिङ इक्वेसन के गर्न सक्यो 4 from 5, एउटै कुरा हो आखिर। सो यहाँनिर पनि 0 इन्टु z इज इक्वल्स टु 0 आयो। सो हाम्रो इक्वेसन्सहरू के आयो द इक्वेसन्स आर के भयो त हाम्रो x प्लस 3y प्लस 4z इज इक्वल्स टु 8, त्यसै गरी 5y यसलाई 1 लेखौँ, 5y प्लस 6z इज इक्वल्स टु 11 यसलाई 5 लेखौँ र यहाँनिर 0 इन्टु z इज इक्वल्स टु 0 आयो, यसलाई इक्वेसन 6 भनेर लेखौँ। सो अब यो भ्यालु यहाँनिर z को त जुनै भ्यालु हाले पनि यो इक्वेसन सेटिस्फाई हुन्छ, z इज इक्वल्स टु 0 1 2 3 जे हाले पनि सेटिस्फाई हुन्छ। सो यहाँनिर फ्रम इक्वेसन 6 हामीले के भन्न सकौँ सिन्स all values of z satisfy it, so हामीले के लेख्न सक्छौँ z इज इक्वल्स टु k भनेर लेख्छौँ। सो पुटिङ z इन 5 गऱ्यौँ भने 5y इज इक्वल्स टु 11 माइनस 6k हुन्छ, y भनेको 11 माइनस 6k बाई 5 भयो। त्यसै गरी पुटिङ y एन्ड z इन इक्वेसन 1 गऱ्यौँ भने यहाँनिर के हुन्छ त अब x इज इक्वल्स टु 8 माइनस 3y माइनस 4z हुन्छ। सो 8 माइनस 3 इन्टु यहाँ 11 माइनस 6k बाई 5 छ, यतापट्टि माइनस 4k छ। सो एलसिएम लियौँ भने x इज इक्वल्स टु यहाँ
5 8 40 minus 33 plus 18k minus 20k by 5 हुन्छ। सो x को भ्यालु कति आउँछ 7 minus 2k by 5 आयो। therefore भ्यालुजहरु के आयो x is equals to 7 minus 2k by 5, y is equals to 11 minus 6k by 5 र z को भ्यालु के आइपुग्यो। सो यो इक्वेसन पनि कन्सिस्टेन्ट छ। सो तपाईले के बुझ्नु पर्यो यसरी 0 into z is equals to 0 को फर्ममा इक्वेसन आयो भने तपाईले z को भ्यालु त जुनै भ्यालु हाले पनि यो इक्वेसन सेटिस्फाई हुन्छ। z is equals to के गर्ने र त्यही भ्यालु हाल्दै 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 हामीले अरु इक्वेसन्सको भ्यालु पनि निकाल्न सक्छौं। ठीक छ। अब नेक्स्ट इक्वेसन तिर जाउँ। अर्को इक्वेसन के छ भने हाम्रो x1 plus x2 plus x3 is equals to -3 छ। त्यसैगरी 3x1 plus x2 minus 2x3 is equals to -2 छ। त्यसपछि 2x1 plus 4x2 plus 7x3 is equals to 7 छ हैन। अब यसमा गौसियन इलिमिनेसन युज गर्नु पर्यो। सो सोलुसनमा यहाँनेरि here x1 plus x2 plus x3 is equals to -3 छ। त्यसैगरी यसलाई 1 भनेर लेख्यो। यतापटि 3x1 plus x2 minus 2x3 is equals to -2 छ। यसलाई 2 भनियो। त्यसैगरी 2x1 plus 4x2 plus 7x3 is equals to 7 छ। यसलाई इक्वेसन 3 मानियो। अब सुरुमा 1 र 2 युज गरेर x1 रिप्लेस गर्नु पर्यो। सो multiplying 1 by 2 and subtracting के गर्न सकिन्छ multiplying 1 by 2 गरियो र subtracting 1 from 2 गरियो रे। ठीक छ। सो सबट्र्याक्ट गरियो भने यहाँनेरि के हुन्छ 3x1 plus x2 minus 2x3 is equals to -2 छ। यतापटि यहाँनेरि 3 ले मल्टिप्लाई गर्नु पर्यो है सरी। सो 3 ले मल्टिप्लाई गर्दा 3x1 plus 3x2 plus 3x3 is equals to -9 हुन्छ। सो यहाँनेरि के आयो त माइनस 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 यहाँनेरि प्लस। सो -2x2 minus 5x3 is equals to 7 आयो। ठीक छ। सो 2x2 plus 5x3 is equals to -7 लेखे। यसलाई 4 भनेर लेखे। अब 1 र 3 युज गरेर फेरि x1 लाई रिप्लेस गर्नु पर्यो। सो मल्टिप्लाइङ हाम्रो हेर्नु त मल्टिप्लाइङ 1 by 2 and subtracting। ठीक छ। मल्टिप्लाइङ 1 by 2 and subtracting 3 from 1 गरियो रे। सो के हुन्छ 2x1 plus 2x2 plus 2x3 is equals to -6 हुन्छ। यहाँनेरि 2x1 plus 4x2 plus 7x3 is equals to 7 हुन्छ। सो यहाँनेरि के आउँछ माइनस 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 माइनस। सो यहाँनेरि -2x2 minus 5x3 is equals to -13 हुन्छ हैन। सो 2x2 plus 5x3 is equals to 13 हुने रहेछ। ठीक छ। यति भ्यालु आयो। अब यसलाई इक्वेसन 5 मान्यो। अब यहाँनेरि यो भ्यालुजहरु सेम छ। सो त्यही पनि हामी सबट्र्याक्ट गरौँ x3 को लागि x2 चाहिँ रिप्लेस गर्दियौ। सो सबट्र्याक्टिङ 5 from 4 गरियो रे। 5 from 4 गर्यो भने के हुन्छ त यहाँनेरि 2x2 plus 5x3 is equals to -7 छ। यतापटि 2x2 plus 5x3 is equals to 13 छ। सो यहाँनेरि माइनस माइनस माइनस। सो 0 into x3 is equals to -20 हुने रहेछ। सो हाम्रो के इक्वेसन्स आयो त we have भनेर के लेख्न सकियो। इक्वेसन 1 के छ x1 plus x2 plus x3 is equals to -3। यसलाई इक्वेसन 1 भन्यो। अनि मैले इक्वेसन 5 लिए अरे 2x2 plus 5x3 is equals to 13 यो भनेको इक्वेसन 5 र लास्टली 0 into x3 भनेको -20 छ। यो इक्वेसन 6 भयो। अब तपाईले 0 into x3 छ x3 मा तपाईले जुनै भ्यालु हाले पनि कहिले पनि -20 आउन सक्दैन। ठीक छ। x3 मा तपाईले जुनै भ्यालु युज गरे पनि कहिले पनि -20 आउन सक्दैन। सो -20 आउन नसकेको कारण हामीले के लेख्छौं त here no value of x3
satisfies equation 6 ठीक छ कुनै पनि भ्यालुले इक्वेसन 6 लाई सेटिस्फाई गर्दैन सो the system of equation has no solution भनेर लेख्नु पर्यो ठीक छ कुनै पनि भ्यालुले यसलाई सेटिस्फाई गर्न सक्दैन भनेपछि यो इक्वेसनको केही पनि के छैन त सोलुसन छैन भनेर लेख्नु पर्यो है ठीक छ यसरी तपाईले काम गर्न सक्नुहुन्छ यहाँनेरि केही भ्यालु आएको छ यहाँ 0 * x3 छ भने चाहिँ x3 को जे भ्यालु हाले पनि यहाँनेरि काम गर्न सकिँदैन अब अर्को एउटा लास्ट क्वेशन छ गॉसियन इलिमिनेसन को सो यहाँबाट पनि हामीले सल्भ गर्न सकिन्छ नि सल्भ गर्ने हो हैन सो x1 + 2x2 + 3x3 = 4 4x1 5x2 + 6x3 = -7 त्यसैगरी 7x1 + 8x2 + 9x3 = 10 छ सो यहाँनेरि here the given system of equations are हामीले दिएको इक्वेशन्स आर के हो त x1 + 2x2 + 3x3 = 4 यसलाई 1 मानियो त्यसैगरी 4x1 + 5x2 + 6x3 = -7 भयो यो 2 भयो त्यसैगरी 7x1 + 8x2 + 9x3 = 10 यसलाई इक्वेसन 3 मानियो अब 1 र 2 युज गरेर x1 रिप्लेस गर्ने अनि x1 र 3 युज गरेर फेरि x1 लाई रिप्लेस गर्ने सो मल्टिप्लाइङ इक्वेसन 1 / 2 4 ले मल्टिप्लाई गर्ने एन्ड सबट्र्याक्टिङ ठीक छ एन्ड सबट्र्याक्टिङ के गर्न सकियो त भन्दा 2 फ्रम 1 ले सबट्र्याक्ट गरियो सो कति आउँछ 4x1 + 8x2 + 12x3 = 16 यतापटि 4x1 5x2 + 6x3 = -7 सो यहाँनेरि प्लस माइनस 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 प्लस सो 3x2 + 6x3 = यहाँनेरि 16 7 जा 21 आउँछ हैन 3x2 + 6x3 यहाँनेरि कति आयो 16 7 भनेपछि 23 चाहिँ आउने रहेछ सरी 23 आइपुग्यो पहिलो भ्यालु यो भयो हैन यसरी हामीले पहिलो भ्यालु भेट्यौं अब दोस्रो भ्यालु पनि भेट्यौं यसलाई इक्वेसन के भनेर लेख्नु त भन्दा 1 भनेर सरी 4 भनेर लेख्नु हैन अब 1 र 3 युज गरेर x1 रिप्लेस गर्नु पर्यो सो मल्टिप्लाइङ इक्वेसन 1 / 7 एन्ड सबट्र्याक्टिङ 3 फ्रम 1 गर्यो भने के हुन्छ त 7x1 + 14x2 + 21x3 = 7 4 जा 28 त्यसैगरी x3 को इक्वेसन के छ 7x1 + 8x2 + 9x3 = 10 छ सो यहाँनेरि माइनस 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 सो यहाँनेरि कति हुन्छ 14 8 भनेको 8 19 6x2 प्लस यहाँनेरि 21 9 भनेको 12x3 अनि यहाँ = 14 आइपुग्यो सो 3x2 + 6x3 भनेको कति आयो 7 आइपुग्यो यसलाई इक्वेसन 5 भनेर लेख्न सकियो हैन यति भ्यालु लेख्न सकियो अब यो दुईटालाई सबट्र्याक्ट गरौँ सबट्र्याक्टिङ इक्वेसन 5 फ्रम 4 गरियो अरे ठीक छ 5 फ्रम 4 गरियो भने 3x2 + 6x3 = कति छ 23 छ र 3x2 + 6x3 = 7 छ अब हामीले x2 लाई हटाउनु पर्यो सो 0 * x3 भनेको कति आउने रहेछ यहाँ माइनस भयो यहाँ माइनस माइनस सो यहाँनेरि 23 भनेपछि 24 हुनको लागि 14 चाहिन्थ्यो सो यहाँनेरि 7 8 9 10 16 आइपुग्यो सो हाम्रो के इक्वेसन भेटियो त भन्दा we have following equations so हाम्रो इक्वेशन्सहरु x1 +
2x2 प्लस 3x3 इजिकल्स टु 4 भयो, यसलाई 1 मानियो। त्यसै गरी अर्को इक्वेसन भनेको 3x2 प्लस 6x3, 3x2 प्लस 6x3 इजिकल्स टु 7 छ, यसलाई 2 मानौँ। र 0 इन्टु x3 भनेको कति भेट्यो, यहाँ 16 भेट्यो। सरी, यो इक्वेसन कति छ हाम्रो 5 रहेछ है, यो 5 हो, यो भनेको 6 भयो। सो के हेर्न सकिन्छ भने सिन्स नो भ्यालु अफ x3 सेटिस्फाइज इक्वेसन 6, कुनै पनि x3 को भ्यालुले इक्वेसन 6 लाई सेटिस्फाई गर्दैन। भनेपछि यहाँ पनि x3 छ भने चाहिँ यहाँ पनि सेटिस्फाई हुने भएन, यहाँ पनि x3 छ, सो सेटिस्फाई हुने भएन। सो x3 को केही भ्यालु छैन भने यहाँ x2 पनि भेट्न सकिएन। त्यसै गरी x2 र x3 को केही भ्यालु छैन भने x1 पनि भेट्न सकिएन। सो यसको मतलब के भयो त, सो द सिस्टम अफ इक्वेसन, सो द सिस्टम अफ इक्वेसन हैज नो सोलुसन। ठीक छ, यो सिस्टम अफ इक्वेसन को केही पनि सोलुसन छैन, यो कन्क्लुजनमा पुग्यौं हामी। सो यहाँनेर हामीले गॉसियन इलिमिनेसन द्वारा विभिन्न प्रब्लमहरु सल्भ गर्यौं। ठीक छ, सो यहाँनेर कन्डिसन्सहरु पनि हेर्यौं, कति बेला कन्सिस्टेन्ट हुन्छ, कति बेला इनकन्सिस्टेन्ट हुन्छ। सो तपाईले बुझ्नु भयो होला त्यो कन्डिसनहरु। ठीक छ, कतै बुझ्नु भएन और कतै प्रब्लम भयो बुझ्न भने हामीले सोध्न सक्नुहुन्छ हैन, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा नेपाल अनलाइन स्कुल जुन हाम्रो फेसबुक ग्रुप छ त्यहाँनेरि गएर पनि आफ्नो प्रब्लम्सहरु कमेन्ट गर्न सक्नुहुन्छ। और अरु केही सल्लाह सुझाव दिन मन लाग्यो, तपाईलाई पनि केही कन्ट्रिब्युसन गर्न मन लागेको छ भने यो नम्बर जुन 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।